So hello everyone. मेरो नाम चाहिँ आकाश राई. Currently I am working as a project lead in Marknet Technology Inc. It's me, Srijan Tripathi. I'm a senior software engineer at Marknet Technology, the same company that Akash works today. Is about how we had to do the academic project. And moreover, I like to just mention it earlier as possible. This session will be not like the lecture or the presentations. We will be conducting the discussion here, and hopefully you guys will enjoy that discussion about how we can accomplish the academic project, and is that going to help us on our professional career. So let's start. What we will cover on this presentation or on this discussion. So you specific presentation or your discussion what we are going to cover is तपाईहरुले चाहिँ आफ्नो academic project चाहिँ कसरी गर्ने त. So it's more like a practical guidelines on how you are going to do the projects for every semester, right? Not only the first semester, you can follow this guideline till 8th semester. अनि नेक्स्ट चाहिँ तपाईले यो प्रोजेक्ट गर्दै गर्दाखेरि चाहिँ तपाईले फलो गर्नु भएको स्टेप्सले तपाईले मार्केटमा पछि गएपछि चाहिँ कसरी हेल्प गर्छ त. तपाईले फलो गरिराख्नु भएको स्टेप्सले तपाईलाई मार्केटमा हेल्प हुन्छ कि हुँदैन. And third is obviously software engineering को market value scope र value चाहिँ कस्तो छ त मार्केटमा. So यही कुराको बारेमा चाहिँ हामी डिस्कस गर्दै छौं with Srijan. So with this, म फर्स्टमा चाहिँ सृजनलाई I would like to ask a question. So as being a student of any of the semester, or you can think you are a first semester student, how you are going to develop the project ideas? Thank you very much for the question, Akash. Actually, सुरुमा चाहिँ हामीले प्रोजेक्ट इनिसिएट गर्दा भन्दा अगाडि we had to develop the project idea. हामी चाहिँ आइडिया चाहिँ प्रोजेक्टको आइडिया चाहिँ डेभलप गर्नुपर्ने हुन्छ. I might see there रमेश सर यहाँ हुनुहुन्छ. रमेश सरले हामीलाई भन्ने गर्नुहुन्थ्यो आइडिया इज अ बाउन्सिङ बल. आइडिया चाहिँ के हो? त्यो बाउन्सिङ बल हो. सो आइडिया चाहिँ कसरी जेनेरेट गर्ने त अघि नै धेरै कुरा आइसक्यो, धेरै कन्फ्युजनहरु हुन्छ. सो हामीले के गर्न सक्छौं त आकाश भन्दा ब्रेन स्टर्मिङ सेसनहरु गर्न सक्छौं हाम्रो साथीहरुसँग, हाम्रो प्यारेन्ट्सहरुसँग, र हाम्रो सोसाइटीमा देखेको प्रब्लमहरु चाहिँ हामीले त्यसलाई चाहिँ ब्रेन स्टर्मिङ गरेर एक्जिस्टिङ प्रब्लमलाई चाहिँ हामी सल्भ गर्ने प्रयास गर्छौं र त्यो प्रब्लम हाम्रो एक्जिस्टिङ प्रब्लम्सको सोलुसन चाहिँ हामीले आइडियामा चाहिँ ल्याउनु पर्छ. How do you think your idea चाहिँ तपाईको ब्रेनमा तपाईले कसरी डेभलप गर्न सक्नुहुन्छ? What are the tools or तपाईले कसरी चाहिँ गर्नुहुन्छ? Yeah, that's a good point. So मैले ब्रेनस्टर्मिङ त भने, त ब्रेनस्टर्मिङ भन्दै गर्दाखेरि के हो त, कसरी ब्रेनस्टर्मिङ गर्ने भन्दाखेरि one thing we can do is the group discussion. साथीभाइ हामी यसरी नै बसेर के गर्न सक्छौं भन्दा डिस्कसन गर्न सक्छौं. मलाई यस्तो किसिमको आइडिया चाहिँ आएको थियो तर आई डोन्ट नो यो के सही छ कि छैन अथवा यसले चाहिँ यस्तो खालको प्रब्लम चाहिँ सल्भ गर्छ कि गर्दैन भने हामी डिस्कसन गर्न सक्छौं. अर्को कुरा के आउन सक्छ भन्दा अफ कोर्स गुगलिङ हैन, हामी चाहिँ इन्टरनेट सर्फिङ चाहिँ गर्न सक्छौं. इन्टरनेटमा हामीले डिफरेन्ट आइडियाजहरु सर्च गर्न सक्छौं फर द एकाडेमिक प्रोजेक्ट एन्ड मोर ओभर द अदर प्रोजेक्ट अल्सो. तर इन्टरनेटमा सर्फिङ गरेको कुराहरु चाहिँ कति चाहिँ आफुलाई सुट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ we have to decide. Moreover, हामीसित चाहिँ प्रोजेक्ट गर्दाखेरि we will have the mentor or supervisor associated. So हामीले चाहिँ आइडियाको लागि चाहिँ सर मलाई चाहिँ कस्तो खालको आइडियामा काम गर्दाखेरि अथवा म्याम मसँग कस्तो खालको आइडियामा काम गर्दाखेरि चाहिँ यो सेमिस्टरमा मैले चाहिँ लर्निङ बाइ डुइङ हाम्रो नवराज सरले भने जस्तो गर्न सक्छु त. यदि हामीले चाहिँ we cannot decide about the idea, we can consult with the supervisor as well. Is that clear, Akash? Yeah, that's clear. So next चाहिँ अब तपाईले आइडिया बनाउनु भयो. So तपाईको आइडियाको आउटपुट चाहिँ के हुन्छ त? Will it help in some kind of documentation or anything else? Yeah. First of all, the output of the idea or the brainstorming will be I will say the project name, and it's
might be the के भन्छ यो त हामीलाई पहिल्यै थाहा छ नि भन्ने कुरा हुन सक्छ, but choosing the project name is also the very difficult task, I might say. यो चाहिँ किन भन्दा we like to choose the most common generic name for the project, like the hospital management system, library management system, college management system. So on that note, I can give one hack for that. So if you are building something similar, why? Okay, build similar, no problem. Learn by doing, no problem. But just give some unique name to that. If you can remember, Akash, we had the project on the 4th semester that was simply the school management system or college management system, and we have gave it the name College Plus Plus. Do you remember that? Yeah, that's correct. Yeah, that's the what we had to do. Project name had to be unique and something catchy, so the external examiner also might get something good or good vibes from that. Besides that, say we have to document everything on each and every step, and even in this idea generation and idea group discussion also, and let's say we have to discuss the existing systems. त्यो वरिपरिको त्यो डोमेनको एक्जिस्टिङ सिस्टममा हामी रिसर्च गर्न सकिन्छ, एन्ड मोर ओभर डुइङ द्याट रिसर्च हामीले चाहिँ अर्को एउटा पछि डकुमेन्ट लेख्ने बेलामा पनि काम लाग्छ, लिटरेचर रिभ्यू निकाल्न सकिन्छ यहाँ, अनि मोर ओभर टेकिङ द रेफरेन्स, एन्ड रेफरेन्स पनि हामी कुन कुन साइटबाट केबाट कुन कुन बुकबाट कसले कसरी बनेको भनेर रेफरेन्सहरू लिन सकिन्छ। मोरओभर द फाइनल विल बी द अब्जेक्टिभ्स। अब हाम्रो आइडियाले चाहिँ के कुरा चाहिँ सल्भ गर्छ त रियल टाइममा, द्याट विल बी द मोर ओभर द आउटपुट अफ दिस। इज द्याट क्लियर आकाश? या इट्स सो क्लियर। आई थिंक ऑडियन्सहरु सबैले पनि बुझ्न भयो होला। That's a wonderful answers. Thank you. Okay, I will take over there. So मैले आइडिया त बनाए, अथवा आइडिया त म जेनेरेट गरे आकाश। So how can I know this idea is even feasible to build the system? So yes, अब सिजनको एन्डमा के भयो भने हामीले आइडिया बिल्ड गर्यौं। So we know the idea, we have the documentation, कस्तो टाइपको हाम्रो अब्जेक्टिभ छ, रेफरेन्सहरु छ हामीसँग एक्जिस्टिङ सिस्टमको कुराहरु पनि थाहा छ, एक्जिस्टिङ सिस्टममा के ल्याकिङ छ र के थप्नु पर्छ त्यो कुरा पनि थाहा छ। सो नेक्स्ट चाहिँ अब हामीले के गर्नु पर्यो त, एनालाइसिस गर्नु पर्यो। सो इट इज सम काइन्ड अफ फिजिबिलिटी स्टडी हैन। अहिले तपाईहरु फर्स्ट सेममा हुनुहुन्छ, यो केसमा चाहिँ हामीले के गर्न सक्छौं त फिजिबिलिटी स्टडीमा। सो लेट्स फोकस अन दैट। सो त्यसमा चाहिँ वी क्यान डु टु टाइप्स अफ फिजिबिलिटी स्टडी। इट विल बी टेक्निकल एन्ड द टाइमलाइन। So यसमा पनि go on. So what is feasibility study actually, and technical feasibility study मा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के कुराको चाहिँ स्टडी गर्नुपर्छ? So feasibility is some kind of study जसको थ्रुबाट चाहिँ हामीले यस्तो टाइपको रिसर्च गर्नु पर्यो कि हामी त्यो प्रोजेक्ट गर्नलाई चाहिँ हरेक कुराबाट पोसिबल छ। सो त्यो भनेको अहिलेको तपाईहरुको सेमेस्टरको लागि हुन सक्छ टेक्निकल एन्ड टाइमलाइन। सो यो भित्र जाँदाखेरि चाहिँ तपाईले कुनै एउटा प्रोजेक्ट सेलेक्ट गर्नुभयो। सो सिजन हैज अलरेडी डेभलप्ड एन आइडिया। अब त्यो आइडियालाई चाहिँ इभल्भ गराउन, त्यसलाई एज अ प्रोडक्ट बिल्ड गर्नको लागि चाहिँ यु शुड ह्याभ टेक स्ट्याक, कुन चाहिँ टेक्नोलोजीमा काम गर्ने। अनि तपाईको अहिलेको एकाडेमिक सेमेस्टर कुन हो, त्यो सेमेस्टरले तपाईले के प्रिफर गरेको छ, कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज प्रिफर गरेको छ, त्योसँग पनि सुइटेबल हुन पर्यो। अनि नेक्स्ट चाहिँ यदि तपाईले चाहिँ त्यो प्रोग्रामिङ सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ बेसमा हुनुहुन्छ भने तपाईको प्रोजेक्टलाई मिट गर्नको लागि चाहिँ तपाईले दिएको टाइम फ्रेम भित्र त्यो टेक्नोलोजी लर्न गर्न सक्नुहुन्छ कि हुँदैन। सो टेक्निकली चाहिँ यति तीनवटा कुरालाई तपाईले फोकस गर्नु पर्यो। ओके, इफ दिस इज पोसिबल, नेक्स्ट भनेको टाइमलाइन। सो तपाईले चाहिँ प्रोजेक्टले टाइमलाइन दिएको हुन्छ, मेबी अब 6 मन्थको सेमेस्टरमा तपाईले फर्स्ट मन्थदेखि नै सुरु गर्नुभयो भने 6 मन्थमा अलमोस्ट राम्रै प्रोडक्ट बन्छ। सो त्यसको लागि चाहिँ तपाईले टाइमलाइन बनाउनु पर्ने हुन्छ, कुन मन्थमा कुन डेजमा हैन तपाईले केमा काम गर्ने भनेर। सो तपाईले डेभलप गर्नुभएको आइडिया सेक्सनको आइडियालाई चाहिँ तपाईले फिजिबिलिटी स्टडी गर्दाखेरि टेक्निकली पोसिबल हुन पर्यो र तपाईको टाइमलाइन भित्र ल्याउन पर्यो। ओके, वन मोर क्वेरी अन दिस आकाश। मेरो आइडिया चाहिँ अलिकति भेग छ अथवा अलिकति एकम्प्लिस गर्न सकिने जस्तो छैन भने can I follow that on the मैले त्यो आइडियामा काम गर्न सक्छु? या स्योर। सो अब त्यसमा चाहिँ हामीले के गर्न पर्यो भने तपाईले कुनै आइडिया लिएर आउनुभयो,
तपाईसँग आइडिया छ तर काम कसरी गर्ने त्यो तपाईले आइडिया छैन काम कसरी गर्ने भन्नेमा चाहिँ। सो तपाईले स्टडी पनि गर्नुभयो, मेबी तपाईले यो स्टडी गर्न पनि गाह्रो पर्छ किनकि तपाईसँग आइडिया छ तर टेक्निकल स्किल छैन र तपाईलाई टाइमलाइन पनि राम्रो गाइडलाइन छैन। सो वाट यु क्यान डु इज कन्सल्ट विथ द मेन्टर अर सुपरभाइजर। सो सुपरभाइजर आर द वान जसले चाहिँ तपाईलाई चाहिँ कसरी गर्ने, अब तपाईको टेक्नोलोजी स्ट्याक के रिक्वायर्ड छ, कुन टेक्नोलोजी कहाँ गएर सिक्ने र त्यसलाई कसरी ब्रेक डाउन गरेर चाहिँ सानो सानो फङ्सनल युनिटमा बाँडेर काम गर्ने। सो यो सबै चाहिँ तपाईले सुपरभाइजरसँग चाहिँ सिक्न सक्नुहुन्छ र त्यही गाइडलाइन अनुसार चाहिँ यु क्यान गो अन विथ द प्रोजेक्ट। ओके, सो यसको इन्डमा हामीले के कुराहरू चाहिँ नोट डाउन गर्नुपर्छ होला? सो यसमा चाहिँ अब यसमा पनि आउटपुट चाहिँ तपाईलाई मेबी इट विल हेल्प इन डकुमेन्टेसन। सो फर्स्टमा त तपाईले आफूलाई चाहिने इन्फर्मेसनहरू कलेक्ट गर्नुहुन्छ, मेबी यु क्यान प्रिपेयर अ गान चार्ट हैन टाइमलाइनको लागि। त्यसपछि नेक्स्ट चाहिँ तपाईले टुल्सहरू सेलेक्ट गर्नुहुन्छ, कुन टुल्स युज गर्नुहुन्छ। त इफ यु आर इन फर्स्ट सेमेस्टर अभियसली सी अर C++ हैन, त्यो टुलको चाहिँ फाइदा बेफाइदा के छ, कस्तो टाइपको प्रोजेक्ट बिल्ड गर्नमा त्यो टुल युज हुन्छ, त्यो टुलको बारेमा डकुमेन्ट बनाउनुहोस्। अनि नेक्स्ट भनेको यदि त्यो बाहेक अरू प्रोग्रामिङ स्ट्याकहरू युज गर्नुभएको छ भने त्यसमा पनि स्टडी गर्नुहोस् र त्यसको पनि डकुमेन्ट गर्नुहोस्। सो यो डकुमेन्टेसन चाहिँ ओभरअल एट द एन्ड अफ द प्रोजेक्टमा पनि दिस इज गोइङ टु हेल्प यु सो मच। थ्याङ्क यू। So is there anything left in this section? I think I'm clear. Okay, so let's move to the next section. So अब चाहिँ हामीसँग आइडिया छ, आइडियाको हामीले एउटा स्केच पनि बनाइसक्यो, एउटा मेन्टल मेकअप बनाइसक्यो हैन, हामीसँग माइन्डसेट बनाइसक्यो हाम्रो प्रोजेक्ट यस्तो हुन लागेको छ भनेर, हाम्रो प्रोजेक्ट हरेक वेबाट फिजिबल छ। सो व्हाट इज द नेक्स्ट स्टेप? Yeah, so the next step is architectural design, Akash. वास्तवमा चाहिँ हामीसित आइडिया एन्ड वी नो द्याट आवर टाइम फ्रेम अनि हामीले के गर्नुपर्छ भन्ने थाहा भइसकेपछि हामीले चाहिँ यसलाई कसरी गर्ने भनेर एउटा ब्लु प्रिन्ट बनाउने काम गर्छौँ आर्किटेक्चरल डिजाइनमा। ब्लु प्रिन्ट बनाउनको लागि हामीले के बनाउन सक्छौँ त भन्दाखेरि सिम्पली फ्लो चार्टहरू बनाउन सक्छौँ। हाम्रो जुन अहिले लेभलमा हामी डिस्कस गरिरहेका छौँ त्यसमा चाहिँ हामी सिम्पल फ्लो चार्टहरू बनाउन सक्छौँ। हाम्रो प्रोग्रामको फ्लो कस्तो हुनुपर्छ, कहाँबाट युजरले इन्टरेक्सन गर्छ होला, कहाँबाट युजरले इन्फर्मेसन पाउँछ होला, अनि कहाँबाट प्रोसेस हुन्छ होला, यस्तो खालको फ्लो चार्ट बनाउँछौँ होला। मोर ओभर द्याट हामीले चाहिँ अझै मोकअप डिजाइनहरू बनाउँछौँ होला सो द्याट यसले चाहिँ एज अ ब्लु प्रिन्ट काम गरोस्। हाम्रो प्रब्लम सल्भिङ गर्नको लागि हामीले बनाएको जुन आइडियाहरू बनाइसकेपछि त्यो आइडिया सल्भ गर्नलाई चाहिँ हाम्रो फ्लो चार्ट सँगसँगै हामीले के गर्न सक्छौँ, मोकअप डिजाइनहरू गर्न सक्छौँ। मोकअप डिजाइन भनेको सिम्पली कहाँबाट कसरी इन्टरेक्सन गर्नेदेखि लिएर कस्तो देखिनुपर्छदेखि सबै कुराहरू हामीले गर्न सक्छौँ। यो मोकअप डिजाइन गर्नलाई चाहिँ के टुल्सहरू युज गर्नुपर्छ भन्ने पनि होइन, हामीले सिम्पल पेपर एन्ड पेन्सिलमा पनि मोकअप डिजाइनहरू गर्न सक्छौँ। हाम्रो यस्तो देखिनुपर्छ है एप्लिकेसन्स, हाम्रो एप्लिकेसनले यसरी नै सल्भ गर्नुपर्छ है, यहाँबाट यसरी इन्टरेक्सन हुनुपर्छ है भनेर गर्न सक्छौँ। मोर ओभर द्याट हामी अनलाइन टुल्सहरू पनि जस्तो draw.io, लुसिड चार्ट्सहरू जस्ता अनलाइन टुल्सहरू, फ्री अनलाइन टुल्सहरू पनि त्यसको लागि युज गर्न सक्छौँ आकाश। That's nice. So next चाहिँ अब हामीसँग यो फेजमा चाहिँ हामीसँग आउटपुट के आउँछ त? What are we going to have as output? Simply अब just now we have discussed about that. हाम्रो आउटपुट भनेको अलमोस्ट सबै सेक्सनमा चाहिँ एउटा डकुमेन्टेसन चाहिँ आउनु नै पर्छ र यो डकुमेन्टेसनमा आउँदै गर्दाखेरि चाहिँ आर्किटेक्चरल डिजाइन गर्दाखेरि अघि भर्खरै हामीले डिस्कस गरेको जस्तै हाम्रो फ्लो चार्टहरू हैन, मोकअप्सहरू र हाउ द सिस्टम इज एक्चुअली गोइङ टु वर्क, सिस्टम फङ्सनालिटीको बारेमा चाहिँ वी क्यान डकुमेन्ट आकाश। Okay, that's nice. Any other things we have to add? I think we have covered everything from this section. Let's move to next. Okay, I'll take it from there. So we have designed how the system should work. So in this sections, in next sessions, are we going to code or something like that, Akash? Yeah, definitely. So अब यो स्टेपमा चाहिँ हामीसँग एउटा कन्क्रिट भनौँ न, कन्क्रिट एउटा पेन्सिल पेपर वर्क तपाईहरुसँग चाहिँ अनलाइन कुनै टुलमा बनाएको एउटा फ्लो छ हैन, तपाईसँग फ्लो चार्ट छ। सो तपाईँ अब चाहिँ तपाईको यो जुन आइडिया थियो फर्स्ट सेक्सनमा गर्नुभएको त्यो आइडियाको चाहिँ एउटा कम्प्लिट र कन्क्रिट फ्लो चाहिँ भइसक्यो। सो अब हामीसँग हाम्रो प्रब्लम पनि
अलमोस्ट 50 to 60% सल्भ भइसक्यो किनकि तपाईँसँग फ्लो चार्ट छ, तपाईँसँग डिजाइन छ, मोकअप छ। अब नेक्स्ट भनेको चाहिँ हामीले के गर्नु पर्यो त, डेभलप गर्नु पर्यो। सो दिस विल इन्क्लुड कम्प्लिटली द प्रोग्रामिङ सेक्सन, कोडिङ सेक्सन। सो यसमा चाहिँ हामीले तपाईँ युआई बेस्ड काम गर्दै हुनुहुन्छ भने युआई बनाउनुहुन्छ, तपाईँले चाहिँ यसमा सानो सानो तपाईँको आइडियालाई चाहिँ सानो सानो लजिकमा ब्रेकडाउन गरेर बिजनेस लजिकहरू लेख्नुहुन्छ। सो दिस कम्प्लिटली फोकस अपन कोडिङ। र तपाईँले कोडिङ गर्दाखेरि चाहिँ तपाईँले थर्ड सेक्सन, सेकेन्ड सेक्सनमा चाहिँ कुन चाहिँ टुल अघि सेलेक्ट गर्नुभएको थियो त, तपाईँको प्रोजेक्टको लागि कुन चाहिँ टुल चाहिँ फिजिबल थियो, कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज फिजिबल थियो, त्यही टेक्नोलोजी युज गरेर चाहिँ यु विल स्टार्ट डेभलपिङ द प्रोजेक्ट। Akash, on that note, while choosing the stacks, we have already chosen the stack and the programming language. तर हामी चाहिँ गर्दाखेरि what are the best practices अनि कोड गर्दाखेरि चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ? Can you add on something like that? Yeah, sure, that's a good question. So यसमा चाहिँ अब हामीले के गर्न मिल्छ भने जस्तो अहिले तपाईहरु कलेज लेभलमा हुनुहुन्छ, स्टार्टिङ फ्रम फर्स्ट टु 8th सेमेस्टर नै तपाईले चाहिँ कोडिङ गर्दाखेरि चाहिँ कहिले पनि फ्रेमवर्कको लाइब्रेरी चाहिँ युज नगर्नुहोस्। सकेसम्म तपाईले कोर ल्याङ्ग्वेजमा नै आफ्नो लजिकहरु बिल्ड गर्नुहोस्। सो यसले चाहिँ तपाईको फाउन्डेसन चाहिँ एकदम राम्रो हुन्छ, प्रोग्रामिङ फाउन्डेसन चाहिँ यसले एकदमै राम्रो बनाउँछ। सो दैट अब तपाईहरुको यो लाइब्रेरी फ्रेमवर्कहरु जति छ त्यो चाहिँ सबै अन टप अफ तपाईले जुन ल्याङ्ग्वेज कोरमा पढ्नुहुन्छ त्यसकै अन टपमा हुन्छ। सो वाइ युज फ्रेमवर्क? तपाईहरु यहाँनिर सफ्टवेयर इन्जिनियर हुन आउनु भएको छ, वाइ युज फ्रेमवर्क एन्ड लाइब्रेरीज हैन? तपाई आफ्नै एउटा बिल्ड गर्नुहोस्, फर्स्ट पोइन्ट। सो सेकेन्ड पोइन्ट चाहिँ अब हामी पनि कलेजमा पढ्दाखेरि अरू अहिलेको स्टुडेन्टहरूलाई अब्जर्भ गर्दाखेरि पनि धेरैले चाहिँ कोडहरू इन्टरनेटबाट डाउनलोड गरेर सही कोडलाई चाहिँ एक्जिक्युट गरेर देखाएर पाइन्छ। अघि नवराज सरले पनि भन्नुभयो हैन? सो यो काम चाहिँ तपाईँ गर्दै नगर्नुहोस्। तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ जानुहोस् गिटहबमा जानुहोस्, अरू फोरममा जानुहोस्, कोड हेर्नुहोस्, कपी गर्नुहोस्, तर बुझ्नुहोस् त्यसलाई। बुझेपछि बल्ल आफ्नो प्रोजेक्टमा लिएर आउनुहोस्। सो तपाईँले कोड कपी गर्दा पनि कपी गर्ने मात्र नभएर तपाईले कम्प्लिटली स्टडी गर्नु पर्यो त्यो कोडले कहाँबाट के काम गर्छ भनेर। सो द्याट्स अनदर थिङ। सो अन द्याट नोट हामी चाहिँ फ्रेमवर्क्स एन्ड लाइब्रेरीजहरु चुज गर्नु भन्दा पनि हामी चाहिँ कोड कन्सेप्ट एन्ड नलेज चाहिँ हाम्रो के अरे इन्हान्स गर्नुपर्ने भन्ने कुरा बुझे मैले। इज द्याट अ करेक्ट थिङ? या, द्याट्स टोटली करेक्ट। ओके, anything else you like to add on this, how we have to write the code? So how we write the code? So यसमा चाहिँ I would like to add अलिकति कलेजको कोर्सेस पनि। सो कलेजमा चाहिँ तपाईहरुलाई एकदम बेसिक कोर्सहरु पढाइरा हुन्छ। द्याट इज सो मच इम्पोर्टेन्ट क्या यो फेजमा चाहिँ तपाईहरुलाई, चाहे त्यो फर्स्ट सेममा होस् चाहे त्यो 8th सेममा होस्। कलेजमा जति पनि कोर कुराहरु पढाइन्छ त्यो एकदमै इम्पोर्टेन्ट छ। तपाई त्यसलाई प्र्याक्टिकली गर्नुहोस्, ल्याब गर्नुहोस्, त्यसलाई चाहिँ एकदम मेहनतका साथ डेली 1-2 आवर्स प्र्याक्टिस गर्नुहोस्। सो त्यसले चाहिँ तपाईको फाउन्डेसन बिल्ड गर्नमा धेरै हेल्प हुन्छ। नट ओन्ली द प्रोग्रामिङ ल्याङ्ग्वेज है, सो यसमा चाहिँ अरू सब्जेक्टहरु पनि आउँछ, फाइनान्स, एकाउन्ट हैन? तपाईहरुले अर्गनाइजेसनहरु पनि पढाइराख्नु भएको होला। सो यो कुराहरुले चाहिँ I was going to add that हामीले यो फाइनान्सहरु, एकाउन्ट्सहरु अनि more like the engineering will engineering, computer engineering course will have the drawings and civil engineering को stuffहरु, chemistryहरु पढिरा हुन्छ, even sociology पढिरा हुन्छ हामीले। Is that somehow related for us? किनभने म चाहिँ I was being here for software engineer, why should I learn the finance? त्यो कुरा चाहिँ अब यसो सुन्दाखेरि हामीले चाहिँ जहिले पनि लाग्छ त्यो कुरा चाहिँ रिलेटेड छैन, किनकि हामी सफ्टवेयर इन्जिनियर हुन आएको, वाइ शुड वी रिड फाइनान्स अर समथिङ लाइक सोसियोलोजी हैन? तर तपाईँ जब इन्डस्ट्रीमा छिर्नुहुन्छ तपाईँ चाहिँ यस्तो टाइपको एक्टर हो कि तपाईँले जस्तो सुकै मुभी पनि एक्ट गर्न सक्नु पर्यो। द्याट मिन्स तपाईँले चाहिँ अब फिनटेकमा जानुभयो भने यु शुड ह्याभ नलेज अफ फाइनान्स एन्ड एकाउन्ट हैन? तपाईँले चाहिँ कुनै एउटा एचआरएम सिस्टमहरु बिल्ड गर्ने ठाउँतिर अरु सीआरएमहरु बिल्ड गर्ने इन्डस्ट्रीतिर जानुभयो भने यु शुड ह्याभ नलेज अफ अर्गनाइजेसन हैन, म्यानेजमेन्ट सबै हुन पर्यो। और यदि तपाईँ चाहिँ कुनै एउटा यस्तो स्पेसिफिक सिभिल इन्जिनियरिङको लागि टुल्सहरु बिल्ड गर्नुहुन्छ भने यु शुड ह्याभ नलेज अफ ड्रइङ्स, फिजिक्स, एभ्रिथिङ। और तपाईँ चाहिँ कुनै मेडिकल प्रोजेक्ट गर्दै हुनुहुन्छ भने यु शुड ह्याभ नलेज अफ केमिस्ट्री एन्ड बायोलोजी एन्ड एभ्रिथिङ। सो तपाईले चाहिँ अहिले सोच्दाखेरि चाहिँ लाग्छ होला हामी सफ्टवेयर इन्जिनियर पढ्दैछौँ, वी शुड फोकस अन चाहिँ कोडिङ मात्रै। तर रियल वर्ल्ड इन्डस्ट्रीमा चाहिँ इट्स टोटली अपोजिट। तपाईले अहिले जे जुन सब्जेक्ट पढ्दै हुनुहुन्छ फोकस अन इट। तपाईले चाहिँ कुनै न कुनै पोइन्टमा चाहिँ जब इन्डस्ट्रीमा छिर्नुहुन्छ इट विल बी सो मच हेल्पफुल। And
यसमा अर्को पनि कुरा जोड्न चाहे मैले कोड लेख्दाखेरि चाहिँ सकेसम्म अलिकति कम्प्लेक्स के मैले आफूलाई खत्रै छु भन्ने पार्नको लागि चाहिँ अलिकति कम्प्लेक्स वाला स्ट्रक्चरहरू चुज गर्ने खालको त्यस्तो मेरो बिहेभियर थियो आकाश. इज द्याट द करेक्ट थिङ टु डु? आई रिकमेन्ड नट टु डु द्याट, किनभने अब तपाईँले जति सिम्पल फर्ममा लेख्नुहुन्छ त्यति तपाईँले बुझ्नुहुन्छ. तपाईँले जति लेख्नुभयो त्यो कुरा अरूले बुझ्यो भने झन् बेटर. सो तपाईँले कोड लेख्दाखेरि यदि कसैले चाहिँ अलिकति फ्यान्सी वेमा गरिरहेछ तर त्यो कुरालाई अलिकति सिम्पल वेमा गर्न मिल्छ भने वाइ सुड वी फलो द्याट फ्यान्सी, जुन चाहिँ जसले कहिले बुझ्दैन पछि गएर, होइन. मेबी तपाईँले आज कोड लेख्नुभयो भने 2-3 दिनपछि तपाईँ आफै पनि बिर्सन सक्नुहुन्छ. सो सकेसम्म तपाईँको सोल्युसन चाहिँ तपाईँले जुन वेमा कोड गर्नुहुन्छ वेल फर्मेटेड कोडमा गर्नुहोस्, एकदम सिम्पल लेख्नुहोस्, सिम्पल सोल्युसन लेख्नुहोस्. बरु तपाईँ आफै आफ्नो कोडिङ गाइडलाइन्स र प्रिन्सिपल बनाउन सक्नुहुन्छ. सो कोडिङ गाइडलाइन चाहिँ सिम्पली एउटा सेट अफ रुल्स हो तपाईँ आफूले फलो गर्ने, जुन रुल्सबाट चाहिँ तपाईँले आफ्नो कोड चाहिँ एकदम स्ट्रक्चर्ड बनाउने अनि तपाईँले केमा कस्तो कस्तो स्ट्रक्चर युज गर्ने भनेर पनि डिफाइन गर्नुहोस्. अरू हामीसँग अलरेडी प्री डिफाइन्ड प्रिन्सिपलहरू पनि छ. अब कुन ल्याङ्ग्वेजमा कसरी काम गर्दा चाहिँ कोड अलिकति राम्रो हुन्छ, अलिकति स्केलेबल हुन्छ भनेर त्यो प्रिन्सिपलहरू फलो गर्नुहोस्. देयर आर प्लेन्टी अफ प्रिन्सिपल एभाइलेबल अन इन्टरनेट, यु क्यान गुगल अन इट. तर कोड चाहिँ एकदम सिम्पल लेख्नुहोस्. ओके, म चाहिँ यसलाई चाहिँ यसले मन्त्र जस्तै नै लिन्छु है त, सिम्पल. ओके, थ्याङ्क यू फर द्याट. एन्ड ओके, आई थिङ्क हामीले त प्रोजेक्ट बनाइसक्यो होला. अब हामीसित के हुन्छ आउटपुट चाहिँ? यसमा चाहिँ आउटपुट भनेको चाहिँ अफकोर्स डेफिनेटली द प्रोडक्ट, होइन. तपाईँसँग कोड बेस आइसक्यो. अब तपाईँले जुन आइडिया इमेजिन गर्नुभएको थियो त्यसको चाहिँ के भन्दा अब रियल फर्म आयो. सो यो चाहिँ पोइन्ट अफ एक्साइटमेन्ट पनि हो. तपाईँले एउटा आइडिया सोच्नु भएको थियो, त्यो कुरालाई चाहिँ एज अ प्रोडक्ट देख्दै हुनुहुन्छ, होइन. दिस इज अ ग्रेट थिङ. सो अर्को भनेको चाहिँ यसमा तपाईँले प्रोजेक्ट गर्दै गर्दाखेरि यु सुड नट अन्ली फोकस अन कोडिङ के. यसमा चाहिँ तपाईँले चाहिँ त्यो कोडिङ गर्ने सँगसँगै तपाईँले डकुमेन्ट बनाउँदै जानुहोस्. तपाईँले आफ्नो टेक्निकल डकुमेन्ट बनाउन सक्नुहुन्छ. कुन चाहिँ मेथडले कस्तो टाइपको काम गरिरहेछ, मेबी तपाईँले फ्युचरमा गएर बिर्सिनुहुन्छ है त्यो कुरा, होइन. त्यसलाई चाहिँ आफ्नो टेक्निकल डकुमेन्टमा मजाले लेख्नुहोस्. त्यो तपाईँले बिल्ड गर्नुभएको सिस्टममा के फ्लहरू छ, के बगहरू छ त्यसलाई डकुमेन्ट गर्नुहोस्. त्यसलाई अब फ्युचरमा कसरी सल्भ गर्न सकिन्छ त त्यसलाई पनि रिसर्च गरेर डकुमेन्टमा इन्क्लुड गर्नुहोस्. सो इट विल बी सो मच हेल्पफुल फाइनल डकुमेन्टेसनमा. प्लस यसमा चाहिँ तपाईँको डेमोहरू इन्क्लुड हुन्छ होला, टिम डेमो, मेबी डेमो विथ सुपरभाइजर्स. ओके, द्याट्स awesome. I think I'm clear on it, Akash. Can we jump to the next section? Yeah, sure. So अब के भयो भने हामीले अब आइडियादेखि हामी डेभलपमेन्टसम्म आयौँ है. जुन चाहिँ हामीले एउटा यस्तो बनाउने कि भनेर सोचेको थियो त्यो आइडिया चाहिँ एज अ रियालिटी आइसक्यो, अब एज अ प्रडक्ट आइसक्यो. तपाईँले एउटा प्रडक्ट बिल्ड गर्नुभयो. तर तपाईँले जुन फेज 1बाट फेज 4मा आउनुभयो, त्यो फेजभित्र चाहिँ तपाईँलाई यो प्रडक्ट बिल्ड गर्नको लागि त धेरै कुराहरू आउँछ, टेक्निकल्ली एन्ड भर्बल्ली, होइन. सो त्यो कुरालाई चाहिँ तपाईँले कसरी फेस गर्नुहुन्छ? Okay, that is the great questions. But let me focus on the slide that we have shared. Always learn the basic first. Yeah, the slide that the thing you have mentioned before, right? Okay. He's jumping to the AI and ML from the hello world. Oh, that's something really unrealistic, I think. Okay. Us. Okay. So I'll always learn the basic first. Thanks for the advice. Okay. On that note, I'll take that questions. So again, we have to take the feedback and we have to present, we have to defend our project to our supervisors. अनि हामी यो feedback र defense को काम गर्दाखेरि चाहिँ हामी I recommend visiting supervisor regularly. College will tell you to at least visit for 15 times or something like that. तर more over that, जति हामीलाई चाहिँ problem हुन्छ अथवा जति हामीलाई चाहिँ feedback लिन्छौँ, हामीले जति feedback लिन्छौँ त्यसमा हामीले त्यो feedbackलाई constructively काम गर्छौँ भने अनि we will be working on that and work out गर्यो भने feedback मा चाहिँ of course the product will be more robust, I think, Akash. The feedback, yeah, that's true. Yeah. So I think and moreover that, and we have to do the good presentation as well to our mentors, our supervisors, and
अनि मोरओभर एक्सटर्नललाई त हामीले गर्नु नै पर्छ एकाडेमिक प्रोजेक्टमा, मोरओभर प्रेजेन्टेसनमा पनि अलिकति हामी ध्यान दिनुपर्छ होला। त्यो कुरामा पनि हामी फिडब्याक लिन सकिन्छ क्या हाम्रो सुपरभाइजरहरूसँग, कसरी गर्दा राम्रो हुन्छ, कसरी गर्दाखेरि चाहिँ अलि बेटर वेमा गर्न सकिन्छ, कुन कुन कुराहरूमा चाहिँ सुधार्न सकिन्छ। अनि मोरओभर वान थिङ आई विल से हियर, वी हेभ टु टेक द फिडब्याक मोर कन्स्ट्रक्टिभली है। त्यसलाई चाहिँ अहिले के भन्छ, यस्तो मेहनत गरेर मैले यत्रो प्रोडक्ट बनाएँ होइन, मेरो आइडियादेखि अहिलेसम्म प्रोडक्ट आइसक्यो, त्यही पनि सर चाहिँ कहिले पनि सेटिस्फाई हुनुहुन्न, म्याम चाहिँ कहिले पनि सेटिस्फाई हुनुहुन्न भन्ने खालको त्यो नेगेटिभ तरिकाले चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ मलाई आकाश। Yeah, definitely true. Okay, so okay, then I'll ask the question here. So के लाग्छ अब टिमवर्क एन्ड कम्युनिकेसन भन्ने त टर्म एकदमै बढी सुनिरहेको टर्म हो हैन, अरू इन्डस्ट्रीहरूमा पनि धेरै नै सुनिरहेको टर्म हो टिमवर्क एन्ड कम्युनिकेसन। अनि सरहरूले पनि धेरै नै चोटि भनिसक्यो टिमवर्क इज भेरी इम्पोर्टेन्ट। एक्सक्युज मी सृजन एन्ड आकाश, म त यो छोड्नै मन छैन, दिस इज गोइङ नस्टाल्जिक, तर टाइमको उसले पनि गर्दाखेरि यु हेभ 4 minutes लेफ्ट है, वी हेभ इन फर दिस सेसन। ओके, सो we'll cover this as much as possible है त। So yeah, Akash, I think we have to discuss on this shortly. Teamwork and communication is important. So teamwork and communication is simply हो चाहिँ अब आफ्नो टिम मेम्बरहरुसँग मेबी तपाईले प्रोजेक्ट गर्न स्टार्ट गर्नुभयो भने तपाईको आइडियामा कलेज प्रोजेक्टमा मिनिमम पनि 3 to 4 हुन्छ। सो त्यो ग्रुपमा चाहिँ तपाई आफूले चाहिँ कसरी कम्युनिकेट गर्नुहुन्छ वान एन्ड अदरसँग, सो दैट तपाईको प्रोडक्ट चाहिँ एकदम फिटफुल आउँछ हैन। सो त्यसको लागि अब टिमवर्क एन्ड कम्युनिकेसनमा मेन इम्पोर्टेन्स त माथिको हामीले जुन 4वटा पोइन्ट डिस्कस गर्यौं कसरी प्रोजेक्ट गर्ने भन्ने, हरेक पोइन्टमा चाहिँ इट्स सो मच इम्पोर्टेन्ट। सो त्यसमा चाहिँ तपाईले आफ्नो कम्युनिकेट गर्नुहुन्छ आइडियालाई विथ टिम एन्ड विथ सुपरभाइजर, तपाईले यस्तो वेमा कम्युनिकेट गर्न पर्यो कि तपाईले कम्युनिकेट गर्नुभएको आइडिया चाहिँ अर्को टिम मेम्बरले बुझ्न पर्यो, तपाईको सुपरभाइजरले बुझ्न पर्यो, सो दैट यु विल गेट द एप्रोप्रिएट फिडब्याक हैन। सो तपाईले फिडब्याकको कुरा पनि गर्नु भएको छ, इट टोटली कम्स अन्डर टिमवर्क एन्ड कम्युनिकेसन। सो तपाईले जति धेरै कम्युनिकेट गर्नुभयो त्यति धेरै फिडब्याक पाउनुहुन्छ, जति धेरै फिडब्याकलाई कन्स्ट्रक्टिभली दिनुभयो र त्यसलाई प्र्याक्टिकल्ली बनाउनु भयो त्यति धेरै राम्रो प्रोडक्ट बन्छ तपाईको। सो अर्को चाहिँ अब तपाईले प्रोडक्ट बनाइसक्नु भयो त्यसको त तपाईले प्रेजेन्टेसन गर्न पर्यो र पिच गर्न पर्यो तपाईको प्रोडक्टलाई। सो तपाईले यस्तो टाइपको प्रोडक्ट बनाउनु पर्यो र त्यसलाई यस्तो टाइपको पिचिङ स्किल बनाउनु पर्यो कि तपाईले बनाउनु भएको प्रोडक्ट चाहिँ तपाईले 5 मिनेटमा पिच गर्न सक्नुभयो भने, कम्प्लिटली पिच गर्न सक्नुभयो भने द्याट्स अ गुड प्रोडक्ट हैन। सो त्यो चाहिँ के भयो त तपाईले बनाएको प्रोडक्ट अब अरूले पनि बुझ्ने भयो। एक्ज्याक्टली। सो यसमा चाहिँ अब कसरी गर्न सकिन्छ त तपाईको लेभलमा, अब तपाईहरु सेमेस्टर 1 मा हुनुहुन्छ र 1 देखि 8 सम्म गर्दाखेरि कसरी टिमवर्क एन्ड कम्युनिकेसन गर्न सक्नुहुन्छ त। सो त्यसमा चाहिँ मेबी तपाईले एउटा आइडिया सोच्नु भयो, आइडियालाई हामीले एनालाइसिस गरेका थियौं अघि माथि, अनि त्यसको टाइमलाइन पनि निकालेका थियौं। अब लेट्स डिभाइड द टास्क, कसले के गर्ने भनेर। सो अब मोस्ट अफ द टाइम कलेजमा चाहिँ कस्तो हुन्छ भने त कोडिङ गर म डकुमेन्टेसन गर्छु, त्यस्तो चाहिँ नगर्नुस् कहिले पनि। सो टास्कलाई डिभाइड गर्दाखेरि चाहिँ तपाईको आइडियालाई चाहिँ कोडिङमा पनि एकदम सानो सानो फंक्सनल युनिटमा डिभाइड गर्नुस् र त्यसलाई चाहिँ कुन चाहिँ युनिट कसले गर्ने हैन त्यो डिफाइन गर्नुस्। त्यसरी टास्क चाहिँ एक अर्कालाई असाइन गर्नुस्। अर्को भनेको डकुमेन्टेसन। सो डकुमेन्टेसन पनि इक्वली इन्भल्भमेन्ट हुनुस् हैन। एकजनाले एउटा कुरा लेखेको छ भने त्यसलाई अर्को मेम्बरले पढ्नुस् के लेखेको छ, अनि त्यसलाई अलिकति इम्प्रुभ गर्न सकिन्छ भने इम्प्रुभ गर्नुस्। सो यसलाई चाहिँ अब प्र्याक्टिकली चाहिँ कसरी गर्न सकिन्छ, त्यो थ्योरेटिकल भयो यस्तो गर्ने भनेर, तर तपाईको लेभलमा प्र्याक्टिकली कसरी गर्न सकिन्छ त। सो कोडिङको केसमा भन्यो भने एउटा टर्म छ पेयर प्रोग्रामिङ। सो यो भनेको चाहिँ तपाईले सी मा प्रोजेक्ट गर्दै हुनुहुन्छ भने तपाईलाई कुनै पनि अनलाइन टुल्सहरु थाहा छैन कसरी कोअर्डिनेट गर्ने भनेर। मलाई अब गिटहबहरु मलाई केही पनि थाहा छैन किनभने म फर्स्ट सेममा छु या। एक्ज्याक्टली। सो त्यो केसमा चाहिँ के गर्नुस् भने तपाईले अब अलिकति फिजिकली अवेलेबल हुनुहुन्छ भने तपाई एक ठाउँ भेट्नुस्, कलेजमै पनि हुन सक्छ, तपाई सँगै बसेर एउटा कम्प्युटरमा कोडिङ गर्नुस्, एकजनाले हेर्नुस् हैन, सल्लाह गर्दै गफ गर्दै कोडिङ गर्नुस्, सो दैट तपाई दुई जनाकै इन्भल्भमेन्ट हुन्छ। अर्को भनेको चाहिँ तपाईको प्रोजेक्टलाई एकदम सानो सानो फंक्सनल युनिटमा डिभाइड गर्नुस् र त्यो फंक्सनल युनिट चाहिँ टिममा बाड्नुस्, यो फंक्सनल युनिट म गर्छु अर्को म गर्छु भनेर। अनि एट द एन्ड चाहिँ सबैको कम्प्लिट भइसकेपछि त्यसलाई चाहिँ एउटा कम्प्युटरमा ल्याएर सबैले कम्पाइल गर्नुस्। ग्रेट। अर्को भनेको चाहिँ के हुन पर्यो भने कम्युनिकेसनको कुरा गरिरहेछौँ, सो यो जति पनि टास्क गर्दै हुनुहुन्छ कम्युनिकेसन फ्रिक्वेन्ट हुन पर्यो। सो त्यसको लागि के गर्न सक्नुहुन्छ त, मेबी तपाईले प्रोजेक्ट गर्दै हुनुहुन्छ भने डेली सिङ्कअप गर्नुहोस्। सो तपाई एउटा लोकेसनमा हुनुहुन्छ, तपाईको पार्टनर अर तपाईको ग्रुप मेम्बर चाहिँ अर्को लोकेसनमा हुनुहुन्छ भने तपाईले चाहिँ डेली सिङ्कअप राख्नुहोस् कुनै एउटा टाइममा। त्यसको लागि यु क्यान युज फाइबर, मेसेन्जर, डिस्कर्ड, स्ल्याक, एनिथिङ हैन, एनिथिङ अवेलेबल। सो त्यो सिङ्कअपमा चाहिँ के गर्नुहुन्छ त अपडेट एन्ड प्लान, तपाईले के प्लान गर्नुभयो
अहिलेसम्मको रिजल्ट कस्तो छ, के अपडेट गर्न भयो हैन। अनि त्यसपछि तपाईले बनाउनु भएको फंक्सनल युनिटको डेमो गर्ने हो कि ल मैले चाहिँ यस्तो यस्तो गरेँ, मैले यसमा के इम्प्रुभ गर्न सक्छु, अरू तैले चाहिँ के गरिस्, तेरोमा के इम्प्रुभ गर्न मिल्छ। ओके, सो यति भइसकेपछि तपाईको चाहिँ सबैजना सिङ्कमा हुनुहुन्छ तपाईको प्रोजेक्टको बारेमा हैन। अनि त्यसपछि तपाईले रिसर्च गर्नुहोस् हैन, तपाईको डेभलपमेन्ट तपाईले के गरिराख्नु भएको छ त्यो कुरामा चाहिँ अझ बढी रिसर्च गर्नुहोस्, त्यो कुरालाई चाहिँ तपाईले डकुमेन्ट गर्नुहोस् हैन। यो डकुमेन्टेसनले चाहिँ हेर्दा फेरि तपाईलाई तपाईको डकुमेन्टेसनमा चाहिँ हेल्प हुन्छ। आई थिङ्क यति गऱ्यो भने अहिले तपाईहरुको लेभलको लागि कम्युनिकेसन पनि इनफ हुन्छ, तर तपाई गर्नु चाहिँ गर्नुहोस्, धेरै हेल्पफुल हुनेवाला छ। ओके, आई विल फलो दैट। सो यो भन्दै गर्दाखेरि हैन सृजन, मलाई चाहिँ एकदम एउटा क्वेशन चाहिँ क्विकली सोध्न मन लाग्यो। सो हामीसँग धेरै टाइम पनि छैन, लेट्स कभर इट क्विकली। सो अब हामीले यति धेरै प्रोसेस र के गर्ने भनेर त कुरा गर्यो, यो चाहिँ हामीले टोटली फोकस्ड अन हामी चाहिँ एकाडेमिक प्रोजेक्ट्स हैन। सो कति धेरै स्टुडेन्टलाई चाहिँ यस्तो लागिरहेको हुन्छ कि यो चाहिँ एउटा कलेजको फर्मालिटी मात्रै हो, व्हेन वी गो टु मार्केट यसको केही युजै हुँदैन हैन। यो त इभन मलाई पनि पहिले भएको थियो, आई रिग्रेट। सो यो कुरामा चाहिँ हामीले जति पनि माथिको प्रोसेसको कुरा गर्यो, कलेजको कुरा गर्यो, यो कुराले चाहिँ यो डकुमेन्टेसनको कुरा गर्यो, यसले गएर चाहिँ हामी पछि रियल वर्ल्ड इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ हाउ इज इट गोइङ टु हेल्प अस? Oh, that's a very good question. अनि मैले पनि not only you, मैले पनि त्यो कुरा फेस गरेको छु है। So actually what I can share is actually we will have the development cycle just like the one we have followed in the academic project, almost same, like the idea presentations, देखि लिएर चाहिँ analysis, design, development, and more of the testing and the deployment of the project and even maintenance. यो कुराहरु चाहिँ हामी केही कुराहरु अलि डेप्थमा गर्छौं होला टेक इन्डस्ट्रीमा, तर मोर ओभर त्यो सबै कुरा चाहिँ हामी त्यही नै फलो गर्छौं। एन्ड कमिङ ब्याक टु द नोट, अघि भनेको कुरा के मार्केटमा यही प्रोसेसले चाहिँ काम गर्छ त, हामीले गरेको कुराहरुले फाइदा गर्छ त? अन्त यस, व्हाट आर द पोइन्ट्स वी हैव टु फोकस एन्ड व्हाट आर द पोइन्ट्स दैट विल हेल्प भन्दाखेरि चाहिँ आई विल पोइन्ट आउट सम अफ द पोइन्ट्स। दे आर द फर्स्ट अफ अल द टिमवर्क। टिमवर्क अघि नै हामी डिस्कसन धेरैचोटि गरिसक्यौँ। टिमवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कुरा चाहिँ मार्केटमा खोज्छ नै, टेक इन्डस्ट्रीमा तपाईँले काम गर्दाखेरि टिममा काम गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन। अनि हाउ बेटर यु आर इन द कम्युनिकेसन, अघि भर्खरै हामी कम्युनिकेसन कुरा गर्दै थियौँ, कम्युनिकेसन एन्ड पोजिटिभ एटिट्युड। बरु टेक स्टाफ कम हुँदाखेरि फरक पर्दैन होला आकाश, तर पोजिटिभ एटिट्युड चाहिँ खोज्छ। एन्ड द्याट आवर एकाडेमिक प्रोजेक्ट हामीले जुन तरिकाले हामी माथि गर्ने भन्यौँ त्यसले चाहिँ धेरै नै पोजिटिभ एटिट्युड डेभलप गर्न चाहिँ के अरे इन्हान्स गर्छ। मोर ओभर प्यासन, हाम्रो प्यासन्स चाहिँ एकदमै धेरै चाहिन्छ हाम्रो यो इन्डस्ट्रीमा, अनि त्यो भएको हुनाले चाहिँ यसले पनि हाम्रो एकाडेमिक प्रोजेक्ट गर्दाखेरि चाहिँ धेरै नै हेल्पफुल हुन्छ। क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, प्रब्लम सल्भिङहरू, अनि मोर ओभर एकाउन्टेबिलिटी, हम्बलनेस हैन हामी टिम वर्क गर्दाखेरि, अनि मोर ओभर गेटिङ कन्फिडेन्स। हामीले प्रोजेक्ट गरिरहेछ, सो वी विल गेट कन्फिडेन्स, वी क्यान गो टु द मार्केट। एन्ड मोर ओभर म्यानेजिङ द पिपल, management, not only managing the people, management will have the management of the time, management of the project, and a lot of things we can just take it from here, Akash. Okay. Yeah, thank you. So on that, go on. On that note, while you could say end let's end like this. I will place one questions for you, and this was मार्केटमा चाहिँ तपाईले, I know you are responsible for hiring a lot of fresh candidates on our company as well. So तपाईले fresh candidate hire गर्नु पर्यो भने चाहिँ as a lead engineer, what are the things you look for on that candidate? So I think this is the good question. यहाँनिर जतिजना हुनुहुन्छ यो क्वेसन सायद तपाईहरुकोमा आइरहेको थियो होला। सो यसमा चाहिँ अब एज अ फ्रेस क्यान्डिडेट चाहिँ फर्स्टमा चाहिँ हामीले के हेर्छौँ भने अभियसली स्किल सेट नै हेर्छौँ, तर इट्स नट द्याट कि स्किल सेटमा चाहिँ मास्टर गरे आउनुपर्छ, त्यसरी चाहिँ नसोच्नुहोस्। सो तपाईँले स्किल सेटमा चाहिँ तपाईँले कोरमा चाहिँ भनौँ न तपाईँ जावा स्क्रिप्टमा एकदम राम्रो गर्नुभएको छ कोरमा भने द्याट इज अलवेज अ प्लस पोइन्ट होइन। तर तपाईँ चाहिँ स्किल सेटमा एकदमै राम्रो हुनुहुन्छ तर तपाईँको एटिट्युड छैन र तपाईँको माथि जति पनि कुरा गरेर त्यसमा एक्सपिरियन्स छैन भने चाहिँ यु आर डिस्क्वालिफाइड होइन। सो तपाईँले चाहिँ अब यसलाई चाहिँ सफ्ट स्किल भनेर जहिले पनि छोडिराख्नु भएको हुन्छ, एटिट्युड एक्सपिरियन्सहरूको कुरा चाहिँ। सो यसमा एक्सपिरियन्स भन्दाखेरि चाहिँ तपाईँले कलेज प्रोजेक्ट गर्दाखेरि तपाईँको रोल के थियो,
तपाईको टिम कस्तो थियो, तपाईको कम्युनिकेसन त्योभित्र कतिको इम्प्रुभ गर्नु भएको छ, तपाईको पिचिङ स्किल कस्तो छ हैन। अब रियल वर्ल्डमा त तपाईले प्रोजेक्ट गर्नुभयो भने डेमो दिनुपर्छ, पिच गर्नुपर्छ, तपाईले आइडियालाई राम्रोसँग कम्युनिकेट गर्न सक्नुपर्छ। सो यो कुराहरु चाहिँ सफ्ट स्किल भनेर धेरैले स्किप गरिरहेको हुन्छ कलेजमा, तर इट्स नट सफ्ट स्किल कि यो चाहिँ अब यो इन्डस्ट्रीको लागि चाहिँ अहिले चाहिँ एउटा इम्पोर्टेन्ट स्किल हो। यो स्किल चाहिँ हुनैपर्छ सबैजनासँग। त्यही भएर तपाईले जति पनि माथिको प्रोजेक्टमा काम गर्नुहुन्छ यो तलको एटिट्युड अनि तपाईको एक्सपिरियन्सलाई चाहिँ एकदम स्ट्रङ बनाउनुहोस्। सो एक्सपिरियन्स भन्दाखेरि तपाईँ रियल प्रोजेक्टमा काम गरेकै हुनुपर्छ भन्ने छैन। तपाईले कलेज प्रोजेक्ट गर्दाखेरि तपाईको टिम प्लेयर कस्तो छ, कम्युनिकेसन कतिको इम्प्रुभ गर्नुहुन्छ, तपाईको प्रेजेन्टेसन स्किल कतिको छ, तपाईले ओनरशिप कति लिनुभएको छ, तपाईले प्रोजेक्ट त गर्छु भन्नुभयो तर त्यसलाई एकदम एकाउन्टेबल भएर त्यसलाई एकदम रेस्पोन्सिबल भएर फुलफिल गर्नु भएको छ कि छैन। सबसे धेरै इम्पोर्टेन्ट कुरा त योहरू हो। तपाईले मार्केटमा आएर काम गर्दाखेरि स्किल सेट त यु क्यान अलवेज लर्न नि। तपाईले आज जाभास्क्रिप्ट कोड जान्नु भएको छ तर हामीलाई चाहिँ रियाक्टको मान्छे चाहिएको छ। तपाईले जाभास्क्रिप्ट आउँछ भने हामीसँग एज्युम्सन यस्तो हुन्छ, तपाईको लर्निङ एटिट्युड राम्रो छ भने तपाईले त्यसलाई 15 दिनमा सिकेर गर्न सक्नुहुन्छ, नो डाउट हैन। तर तपाईको तलको स्किल एटिट्युडदेखि लिएर तल एक्सपिरियन्स भनेको कुरा चाहिँ तपाईले अहिलेदेखि नै आफूलाई अलिकति पुश गरेर सिक्नुभयो भने धेरै छिटो इम्प्रुभ हुन्छ। So I would like to like everyone हैन, every student to focus on this के यो पनि माथिको प्रोजेक्ट गर्दाखेरि चाहिँ, so that तपाई चाहिँ एज अ फ्रेशर चाहिँ हायर गर्दाखेरि यु क्यान अब भनौँ न इन्टरभ्यूमा चाहिँ तपाईले चाहिँ आफूले जे एक्सपिरियन्स गर्नुभएको छ त्यसलाई चाहिँ एकदम स्ट्रङली एकदम कन्फिडेन्टली प्रेजेन्ट गर्न सक्नुहोस् अनि तपाईको कम्युनिकेसन राम्रो देखाउनुहोस्। आई थिंक द्याट्स मोर इम्पोर्टेन्ट। I think we are on the end of the sessions and I think we have taken few more minutes as well. Akash, do we have to end the session? Yeah, I think yeah, we can end the session for now. Yeah, okay. So everyone, thank you very much for listening our discussions. Hopefully these discussions make you clear about how you have to do the academic project and the overall the projects that our previous guests and lecturers, our delegates have mentioned, and we tried to simplify it as much as possible, but few jargons were still there. Sorry for that.